मैले यस्ता खुड्किलाहरूलाई के भन्ने गर्छु भने एउटा नयाँ युगको सुरुवात हामी ल्यान्ड म्यापिङको सन्दर्भमा अनि डिजिटल म्यापिङको एउटा न्यू एरामा प्रवेश गरेका छौँ। यो अब हिजो जसरी उही ठाउँमा पुग्नुपर्ने, त्यहीँको माटो उठाएर ल्याउनु पर्ने, त्यहीँको माटो ल्याबमा राखेर टेस्ट गर्नुपर्ने, त्यस समयबाट हामी अब गुगलबाट हेरेर, हाम्रो एप्सबाट हेरेर अथवा डिजिटल एक्सरेको माध्यमबाट, हामीले त्यो एक्सरे गरिसकेका छौँ र त्यसबाट हाम्रो कुन ठाउँको माटो कस्तो छ त्यो पत्ता लगाउने, थाहा पाउने, कहाँ नाइट्रोजनको कमी छ कि, फस्फरसको कमी छ कि, जिङ्कको कमी छ कि, अथवा के को कमी छ, प्राङ्गारिक तत्त्व कति छ, आदि कुराहरू डिजिटल म्यापिङबाट पत्ता लगाउने, एप्सबाट हेर्न सक्ने। यदि एप्सबाट हेर्न सुरु सुरुमा अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, त्यस्तो भयो भने सम्बन्धित कार्यालय, सम्बन्धित निकायलाई टेलिफोन गरेर सोध्यो भने पनि हुन्छ। देशको कुनै भागबाट टेलिफोन गरेर किसानले मेरो माटो हेरिदिनुहोस् न भनेपछि कमसेकम सेटेलाइटको माध्यमबाट, गुगलको माध्यमबाट म्याप हेरेर त्यसलाई इन्लार्ज गरेर तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँ हो भनेर सोधेर, तपाईँको घर यस्तो देखियो त्यही हो भनेर, त्यो घरभन्दा कतापट्टिको माटो तपाईँले नाप्न खोजेको भनेर सोधी सोधी कुरा गरेर, संवाद गरेर तपाईँको बारीमा यो चिज कमी छ, यो चिज लगाउनुहोस् भन्न सकिन्छ। अर्थात् हाम्रो डिजिटल नेपाल तर्फको यात्रामा डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्ट गर्ने कुरा सन्दर्भमा अथवा इम्प्लिमेन्टेसनको यात्रा अथवा त्यसका प्रमुख सेक्टरहरूमध्ये, त्यसका विभिन्न सेक्टरहरू छन् जसमध्ये 8 सेक्टरहरूमध्ये सायद मोटामोटी मूल सेक्टर 8 छन् यहाँ, त्यसमध्ये प्रमुख कृषि, यस क्षेत्रको कृषि उपज हुनका लागि माटो चाहिएको, त्यो माटो कस्तो छ, त्यसको स्वास्थ्य कस्तो छ, कुपोषणको त्यसमा कुन रोग लागेको छ, मानिसलाई जस्तै त्यसलाई एनिमिया भएको हो कि, भिटामिन डी कम्प्लेक्सको कमी भएको हो कि, अथवा भिटामिन सीको कमी भएको हो कि, भने जस्तै माटोमा के रोग लागेको छ, के को कमी छ, त्यो हामी सजिलोसँग हेर्न बुझ्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र त्यो कुरा हाम्रा खोज अध्ययन अनुसन्धानमा, हाम्रा उत्पादनहरूमा र किसानहरूले गर्ने साधारण उपजमा पनि यसको वैज्ञानिक प्रयोग, स्तरीयता र एक्युरेसीका साथ हामी यो चिज गर्न सक्ने ठाउँमा पुगेका छौँ। र म तपाईँहरूलाई मान्य मन्त्रीज्यू लगायत, सचिवजीहरू लगायत, कृषि अध्ययन अनुसन्धान परिषद लगायत, यसका डिपार्टमेन्ट र यसमा रिसर्च र अरू कामहरूमा खटेर यस कामलाई सफलताको यस बिन्दुमा पुर्याउन सहयोग गर्नुहुने सबैलाई प्रशंसा गर्न चाहन्छु, बधाई भन्न चाहन्छु यो सफलताका लागि, धन्यवाद भन्न चाहन्छु तपाईँहरूले नेपाललाई यस क्षेत्रमा डिजिटल नेपालको फ्रेमवर्क इम्प्लिमेन्टेसनको क्षेत्रमा अथवा डिजिटल नेपाल निर्माण गर्ने सन्दर्भमा, आधुनिक नेपाल निर्माण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेर नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराउनु भएको छ। त्यसका लागि तपाईँहरूलाई म धेरै धन्यवाद गर्न चाहन्छु। तपाईँहरूले नेपाललाई यसरी एउटा आधुनिक नयाँ युगमा मात्रै प्रवेश गराउनु भएको छैन, दक्षिण एसियाको प्रथम राष्ट्र पनि बनाउनु भएको छ। यसमा नेपाल इज द फर्स्ट नेसन इन द साउथ एसिया। डिजिटल म्यापिङ
soil mapping. यो सोयल म्यापिङको डिजिटल सोयल म्यापिङ साउथ एसियामा अरू कुनै पनि देशले अहिलेसम्म सम्पन्न गरेको छैन. वी आर द फर्स्ट. धन्यवाद तपाईँहरूलाई जान्छ. म योजना आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु. यस काममा योजना आयोगको विभिन्न ढङ्गले इन्भल्भमेन्ट छ हुन्छ. यसमा युएसएआइडीलाई म धन्यवाद भन्न चाहन्छु उहाँहरूको साथ सहयोगका लागि. हाम्रो युएसएआइडी हाम्रो एउटा भरपर्दो डेभलपमेन्ट पार्टनर हो. यस सफलताले यस काममा उहाँहरूको कन्ट्रिब्युसनले यसलाई पुष्टि पनि गरेको छ र मैले उहाँको वक्तव्य सुने. युएसएआइडी वक्तव्य त्यसले नेपाल प्रति खुसी व्यक्त गरेको छ यो सफलताको र धन्यवाद भनेको छ, प्रशंसा गरेको छ हाम्रो सफलताको. अर्थात् हामी लगातार अगाडि बढिरहेका छौँ. कृषि सम्बन्धी कार्यक्रम भएको हुनाले कृषिको सम्बन्धमा म दुई चारवटा मात्रै शब्द राख्न चाहन्छु. कृषिमा हाम्रो झन्डै दुई तिहाई जनसङ्ख्या, दुई तिहाई जनसङ्ख्या यसमा निर्भर छ. तर राष्ट्रिय आयमा यसको योगदानको प्रतिशत कति छ भन्दा 65% जनसङ्ख्या इन्भल्भ हुने, कन्ट्रिब्युसनको पक्ष कति हो भने 27 कति प्रतिशत छ, 27 अब 27% अथवा यो प्रतिशतको तुलना मिलेन. हाम्रो पोलिसी के हो भने कृषिमा निर्भर जनसङ्ख्याको प्रतिशत घटाउने, कृषि क्षेत्रबाट मानिस पलायन भए भनेर चिन्ता नगर्नुहोस्. हाललाई पलायन भयो भनेर चिन्ता गर्नु परेको छ किनभने कृषि मोडर्नाइज छैन, मेसिनीकरण छैन, व्यवसायिकीकरण छैन. त्यस कारण पलायन हुँदाखेरि खेत बाँझा रहेका छन्, बारी बाँझा रहेका छन्, त्यो चिन्ताको विषय हो. तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन यदि यसलाई मोडर्नाइज गर्ने हो भने त्यो पपुलेसन काफी हुन्छ, काफीभन्दा बढी हुन्छ. त्यस कारण हाम्रो नीति हो कृषिको कृषिमा अल्झिएको जनसङ्ख्या जहाँ अर्धरोजगार आंशिक रोजगार बनेर अल्झिएको छ त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मचिँदैन. म पनि लिङ्गे पिङ चढ्यो भने त्यस्तै हुन्छ, चढ्यो उता अरू चढ्दा परपर जान्छ, उता जान्छ आफू चढ्दाखेरि अल्लिन्छ मात्रै. हाम्रो कृषि त्यस्तै भएको छ, मलिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन. त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो, प्रडक्सन प्रोडक्टिभिटी बढाउने स्विङमा लानु पर्यो. त्यसो गर्यो भने त्यो पपुलेसन त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ. त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ. पपुलेसन अन्यत्र सिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै सिफ्ट हुँदैन, अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ. होइन भने अरबका खाडीतिर पुग्छ पपुलेसन. अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू अपर्च्युनिटी बेटर अपर्च्युनिटिज अन्यत्र एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर. त्यो अन्ततिर बगेर जान्छ. त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्यधिक पपुलेसनको इन्गेजमेन्टलाई घटाइदिने, अर्ध वा आंशिक बेरोजगारी
अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने तर कृषि उत्पादन बढाइदिने र राष्ट्रिय आयमा 27% होइन यसको प्रतिशत वृद्धि गर्ने यसको योगदानको प्रतिशत वृद्धि गर्ने योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ कहिले कहिले टुरिज्मको सेक्टर स्वाट बढ्यो भने सर्भिस सेक्टर स्वाट बढ्यो भने कमर्सियल वा इन्डस्ट्रियल सेक्टर वाट बढ्यो भने त्यसको कन्ट्रिब्युसन आइ हुन सक्छ अथवा आइटीका सेक्टरहरू अरू सेक्टरहरू आर्टिफिसियल इन्टेलिजेन्सका सेक्टरहरू तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढ्यो भने हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ किनभने यसको उत्पादन कम भएर होइन उत्पादन र उत्पादकत्व धेरै बढेको हुन्छ तर पनि कन्ट्रिब्युसन चाहिँ अरू क्षेत्रको कन्ट्रिब्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने हुन्छ भनिदिन्छ नि त त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले हुन्छ बनाएर केही छैन तर प्रडक्सन चाहिँ प्रडक्टिभिटी चाहिँ यसको बढ्न पऱ्यो हाम्रो ध्यान प्रडक्सन र प्रडक्टिभिटी बढाउने जहाँसम्म मार्केटको कुरा छ एक डोको टमाटर एक डोको भन्डा एक डोको चिप्ले भिन्डी फलाएर एक डोको घिरौला फलाएर मार्केट पाइन भन्नु बेकार छ पर्खिरहेका छ नि यत्रो हरफ कन्ट्रिज त्यो त पर्खिरहेका छन् नि सब्जी चाहियो ताजा सब्जी चाहियो अर्ग्यानिक सब्जी चाहियो पर्खिरहेका छन् तर तपाईँ एक डोको के बोकेर पुर्याउनुहुन्छ त्यहाँ त्यो त पुर्याउनै सक्नुहुन्न तपाईँ त्यस कारण यदि तपाईँले ठुलो मात्राको प्रडक्सन सरकारले त्यहाँ बाटो पनि पुर्याउँछ पुर्याउनुपर्छ अब ट्रान्सपोर्टेसनको ठुलो समस्या छैन नेपालमा एउटा मात्रै सदरमुकाम हुम्लाको सदरमुकाम सिमीकोट एउटा जोड्न बाँकी छ त्यो पनि 2 किलोमिटर जति चट्टानको कुरा हो कमिङ फिजिकल इयरसम्ममा हामी त्यसलाई जोडिसक्छौँ र सबै जिल्ला पिच बाटोले जोडिने स्थिति बन्छ अथवा सडक सञ्जालसँग जोडिन्छ हवाई सञ्जाल र सडक सञ्जाल गर्ने हो भने सबै ठाउँ जोडिया छ तर हवाई सञ्जालले मार्केट प्राप्त गर्न गाह्रो हुन्छ त्यो पर्याप्त हुँदैन त्यस कारण सडक सञ्जालले हामीले जोड्नुपर्छ जिल्लाहरूलाई गाउँपालिकाहरूलाई पालिकाका सदरमुकामहरू जोड्ने हामीले अभियानै चलाएका छौँ पालिकाका सदरमुकामहरू हाइवेबाट या मूल सडकबाट पालिकाका सदरमुकामहरू जोड्ने पक्की बाटो निर्माण गर्ने आयोजना यस वर्ष अझ तीव्र गतिका साथ हामीले चलाएका छौँ र यो आर्थिक वर्षभरिमा केही मात्रै पालिका सदरमुकामहरू पिच बाटोबाट जोडिन बाँकी रहन्छन् अरू जोडिसक्छौँ हामी हिँड्दै जाउँ जहाँ पुगिएला भनेर सरकार चलाइरहेका छैन हामी गन्तव्य तोक्छौँ यहाँ पुग्ने त्यहाँ कुन बाटोबाट कसरी जाने त्यो बाटो र विभिन्न लक्ष्यहरू तोक्छौँ विभिन्न लक्ष्यहरू कुन कुन क्षेत्रका के लक्ष्यहरू राख्नुपर्छ कृषि क्षेत्रको मोडर्नाइजेसन कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धिको कृषि क्षेत्रमा आत्मनिर्भरता कृषि आधारित उद्योग व्यवसाय आदि इत्यादि या कृषि भन्दाखेरि मान्छेले सानो अर्थमा मात्र बुझ्छ प्राय धान चामलको बुझ्छु धानको गहुँको आलुको सब्जी तरकारीको माछा पालन गौपालन आदिको त्यो मात्रै होइन कृषि भनेको त सिल्क उत्पादन पनि हो कृषि भनेको ऊन उत्पादन पनि हो कृषि भनेको कपास उत्पादन पनि हो कृषि भनेको कपास हो धागो हो कपडा हो लुगा हो कृषि नै हो त्यो पनि
कृषि बटे भने ती उद्योगहरु सुरु हुन्छ त्यसकारण हामीले त्यस्ता औद्योगिक उत्पाद त्यो पछि गएर चाहिँ उद्योगसँग सम्बन्धित हुन्छ अरु कुराहरूसँग सम्बन्धित हुन्छ गार्मेन्ट एउटा इंडस्ट्रीको रूपमा हुन्छ तर त्यो गार्मेन्टको सुरु कहाँबाट हुन्छ भन्दा एग्रीकल्चरबाट हुन्छ त्यसकारण एग्रीकल्चर टु इंडस्ट्री हामीले त्यस बाटोबाट हरेक क्षेत्र जुत्ता एग्रीकल्चरबाट सुरु हुन्छ पेटी एग्रीकल्चरबाट सुरु हुन्छ कपडा एग्रीकल्चरबाट ऊन गलैँचा कार्पेट पश्मिना यी सबै ड्राई फ्रुट्स जुसेस विभिन्न प्रकारका जुस कृषिबाट सुरु हुन्छ अनि विभिन्न प्रकारका कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू अरू फ्याक्ट्रीहरू हामी लगाउँदै जान सक्छौँ कृषि उपजलाई प्रशोधन गर्ने फ्याक्ट्रीहरू लगाउन सक्छौँ फलफुल प्रशोधनका लगाउन सक्छौँ अघि अलिकति कुरा आएको थियो कृषिमा हामी यथार्थमा खाद्यान्नमा खाद्य बालीमा खाद्य वस्तु खाद्य पदार्थमा यथार्थमा हामी आत्मनिर्भर छौँ भइसकेका छौँ यथार्थमा तर हामीलाई लामा सीता भएको चामल चाहिन्छ लामा सीता भएका चामल यसो पाहुना पासा आउँदा पनि देखाउँदाखेरि अलिकति हरिया टमाटर पनि हालेर अलिकति जिरा पनि हालेर लामा सीता भएको पातलो चामल भयो भने अलिकति सान बढे जस्तो लाग्ने त्यो भात होइन अलिकति भुसामा परिणत भए जस्तो लाग्ने खाने होइन जिउनार गरे जस्तो लाग्ने पानी भइहाल्छ त्यो सानो मसिनो लामो चामल भनेको रियल चामलै होइन त्यही मोटो चामललाई एउटा प्रविधिबाट पेलेर लामो बनाइदिन्छ अनि हामी गजब मसिनो चामल किनेर खान्छौँ धोका हो सबै पुरानो थोत्रो चामल जुन आउँछ नि विभिन्न ब्रान्ड सबै धोका हो थोत्रो पुरानो चामल शास्त्रमा के भन्छ पहिलो वर्षको अन्न बिउका लागि राख पहिले बिउ बचाऊ दोस्रो वर्षसम्मको अन्न खानेकुराका लागि प्रयोग गर पौष्टिकता रहन्छ तेस्रो वर्षदेखि अन्न होम होमादी के ज्ञादीमा काम लाग्छ अथवा त्यो खाद्य पौष्टिक तत्त्व त्यसमा अत्यन्त कम भएको हुन्छ एक ज्ञादीमा चरुहोममा काम गर्न पुग्छ हामी चाहिँ तेस्रो वर्षको होइन पञ्चम वर्षको पेलेको लामो बनाएको चामल पेलेर लामो बनायो त्यो चामल खान्छ कुनै धान देख्नुभएको छ एक इन्च लामो अनि चामल चाहिँ एक इन्च लामो कसरी भयो सबै प्याकेट प्लास्टिकको चामलको पनि कुरा सुन्नुभएको होला साथी कत्रो कत्रो धोका छ यहाँ कृपया भरेदेखि घरमा गएर घर परिवारमा सल्लाह गर्नुहोस् लामो किन्नु चामल किन्न बन्द गर्नु काम छैन लामो हामी एक ढङ्गले आत्मनिर्भर छ अहिले हाम्रो विकासको अभियान हाम्रो यात्रा यो खालि एउटा कुराको रूपमा मात्रै होइन एउटा एक्सप्रेसनको रूपमा मात्रै होइन एउटा डिटर्मिनेसनको रूपमा मात्रै पनि होइन यो मेट्रोलाइज कसरी गर्न सक्छौँ हामी यसलाई कसरी प्राप्त गर्न सक्छौँ त्यसमा लागेको छ त्यसै कारण भर्खरै हामीले सुन्यौँ यहाँ अहिलेको सरकार बन्नभन्दा अगाडि दशौँ वर्षसम्म 3% दरले कृषि उपज उत्पादन त्यसको उत्पादकत्व वृद्धि कति थियो त उत्पादन वृद्धि कतिका दरले हुन्थ्यो भन्दा 3% दरले हुन्थ्यो दशौँ वर्ष भइसक्यो 3% दरले अहिले 11.2% दरले समग्र कृषि उपजको वृद्धि भएको छ खाद्यान्नमा वृद्धि भएको छ माछा मासुमा 20% वृद्धि भएको छ
दुग्ध पदार्थ में 19% वृद्धि भएको छ। तरकारी 9% वृद्धि भएको छ। तरकारी यो वृद्धि दर 20% नै हामी माछा मासुमा जन वृद्धि गरिराखेका छौँ। यसबाट 5 वर्षभन्दा हामी 100% अर्थात् भनेको डबल वृद्धि गर्ने भयो। त्यसो भएपछि हाम्रो खपत क्षमताभन्दा बढी हुन्छ। त्यसो भएपछि हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्ने हुन्छ। इन्टरनेसनल मार्केट खोज्ने कुराको खालि 2-3 वटा मात्रै तत्त्व छ, त्यसभित्र रहस्य छ। एउटा गुणस्तरीय वस्तु उत्पादन, आजको प्रतिस्पर्धी दुनियाँमा 3 चिजको कम्पिटिसन हुन्छ। गुणस्तरको, त्यो कति गुणस्तरीय छ, प्राइसको, त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ। तेस्रो, डेलिभरीको, कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ। टाइमली डेलिभरी गरेन भने कृषि उपज, कपडा त केही छैन, कपडा थानमा यस सिजनमा ज्याकेट बिकेन भने राख्ने ठाउँको झन्झट मात्रै हो, फेरि अर्को सिजनमा टकटक्यायो झुन्ड्याइदियो नयाँ ज्याकेट फेरि बिक्छ। तपाईँ अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ, सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने, अहिले चलन चलिरहेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर चाना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्, बेच्न समस्या पऱ्यो भने सुपर मार्केटमा पठाउनुहोस्, सुपर मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलिको छाप लगाइदिनुहोस्। सजिलो छ है, मान्छे रियालिटीभन्दा फेसनमा जान खोज्छ। यो कुरा हामीले रोक्नुपर्छ। हामी फेसनका पछि होइन, हामी हल्लाका पछि होइन, हामी रियालिटी, त्यो रियालिटीमा जानुपर्छ। अहिले ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्स, अरू ड्रिङ्क्स, विभिन्न ड्रिङ्क्सहरू सजिलो हुँदो रहेछ। अरू देशमा बेच्यो बेच्यो बेच्यो, डेट एक्सपायर भएपछि लेभल उकाइदियो, अर्को डेट टाँस्यो, नेपाल पठाइदियो। यसो टाइप गर्ने न, डेट एक्सपायर भयो त्यो लेभल हटाइदिनुहोस्, अर्को ट्याक्क टाँसिदिनुहोस्, नेपाल पठाइदिनुहोस्। अनि हामी चाहिँ ठाडो घाँटी लगाएर पानी खान छोडेर स्वास्थ्य नाश गर्ने त्यस्ता चिजहरू खान्छौँ। पानी बिग्रिहाल्छ, हामीले पानी सफा गर्नु पर्ने। अब एउटा कमसेकम हामीले आदत गरौँ, केही छैन भने भाडामा बस्नुभएको छ भने पनि तपाईँ कोठाका छेउमा पेटीमा एउटा सानो गमला त राख्न सक्नुहुन्छ भन्छ। केही पाइँदैन भने कमसेकम तपाईँ खुर्सानी लगाउनुहोस् त्यहाँ, आफ्नै गमलामा त्यो फलेको खुर्सानी छिपिएपछि टिपेर अलिकति टुप्पो टोक्नुहोस् त, कस्तो आनन्द आउँछ। टमाटर लगाउनुहोस् त, त्यसको आफ्नै गमलामा फलेको टमाटरको अचार बनाएर खानुहोस् त, कति आनन्द आउँछ। हरियै हुँदा टिपेको, काठमाडौँ आउँदा आउँदै पाकेको, तपाईँको घरसम्म आइपुग्दा बयालिन थालेको टमाटरको अचार खाने, त्योभन्दा आफ्नै गमलामा पाकेपछि टिपेर बनाएको अचारको त्यो खायो भने टेस्ट नै बिग्रियो। तपाईँहरूलाई थाहा छ म लामो समय जेल परेको थिएँ। एकपल्ट जेलमा तेलमा बनाएको खानेकुराहरू लिएर आएँ एकजना साथीलाई, परिवारका सदस्यहरूले उसलाई खानेकुरा ल्याउँदाखेरि तेलमा बनाएको खानेकुरा लिएर आएँ। अनि मैले मलाई पनि खानेकुरा दिए खाएँ मैले, किन तेल अलिक गनाएन भने मैले, अनि पेट मिची मिची हाँस्यो खुबसँगले त्यो साथी। कति वर्ष भयो अरे सर जेल बस्नुभयो?
शुद्ध तेल नखाएको त्यति वर्ष भएछ शुद्ध तेलको गन्ध आउँदाखेरि तपाईँले शुद्ध तेलको भाषणा तपाईँले बिर्सिसक्नु भएको छ मैले यसो सम्झेँ हो म सानो छँदाखेरि खाएकै तेलको भाषणा हुन्थ्यो अर्थात् ओरिजिनल तेल हामी त्यस्तै भएका छौँ ओरिजिनल तेल चाहिँ बनाउँछ साँच्चैको गाई भैँसीको दुध खायो भने पनि हामीलाई गनाउन सक्छ किन डेरीको खाने बानी परेको छ नि त डेरीको दुध आजै दुहेको हुन्छ र तर हामीलाई चाहिँ अलिकति अब त्यतैपट्टि बानी परेको छ खै तर दुध बिग्रिहाल्दैन त्यस कारण डेरीको दुध खायो हुन्छ फेरि त्यसको आफ्नो त्यसलाई पास्चराइज गरे हुन्छ त्यसको आफ्नो विधि छ प्रक्रिया छ त्यसलाई सुरक्षित ढङ्गले राखेको हुन्छ त्यस कारण त्यो खाए हुन्छ फेरि मैले भन्न खोजेको के हो भने हामी एउटा ठुलो अभियानमा छौँ ठुलो स्केलमा उत्पादन गरौँ अब हाम्रो कृषिको ट्रेन ठुलो स्केलमा गाउँका मान्छेहरूलाई सङ्गठित गरेर सहकारी मार्फत हुनसक्छ अथवा यसै किसानहरूको अलुम्नी त विभिन्न प्रकारका अलुम्नी बनेका छन् नि अलुम्नी जस्तै बनाइदियो भने एउटा कुनै सङ्गठन होइन तर एकै प्रकारको बाली लगाउने एउटा समझदारी एकै प्रकारको एक ठाउँमा बाली लगायो भने एक बोट सुन्तला तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न 10,000 बोट सुन्तला लगाउनुभयो भने तपाईँले विश्वभरि बजार पाउनुहुन्छ लाखौँ बोट लगाउनुभयो भने विश्वभरि पाउनुहुन्छ तपाईँले करोडौँ बोट सुन्तला लगाउनुपर्छ विश्वभरि पाउनु आँपका लिचीका मार्केट क्यानाडा छ रसिया छ अफ्रिका छ अस्ट्रेलिया छ थुप्रो छन् युरोपभरिका देश छन् आँपको टेस्ट मालदा अरू मालदादेखि अरू विभिन्न प्रकारका आँप ताजा ताजा टेस्टका पाकेका आँपहरू पुर्याइदियो भने तिनीहरू खुसी हुँदैन त्यो हामीले पुर्याउन सक्नुपर्छ तर त्यो सानो स्केलमा पैदा गरेर हामीसँग उत्पादन गर्न सक्छौँ सब्जी आदि इत्यादिका लागि हामीसँग अरबका देशहरू छन् अरू थुप्रो देशहरू छन् सब्जी उत्पादन नहुने देशहरू छन् त्यस्ता देशहरूमा हामी पठाउँछौँ अथवा हाम्रा लागि विश्व बजार खुल्ला छ दुईतिर छिमेकीहरू नै हाम्रा ठुला पपुलेसनहरू छन् ठुलो जनसङ्ख्या भएका छिमेकी बजारको कमी हुँदैन हामी उत्पादन गर्दैनौँ हामी उपभोक्ता छौँ सुपर मार्केटहरू छन् हाम्रो उत्पादन केही पाइन्छ त्यहाँ सुपर मार्केटमा केही पनि पाइँदैन हाम्रो उत्पादन कोही कोही पाइयो भने कोही पतञ्जलिको लेबर टाँसेका के हो 400-450 अलिकति जुत्ता अलिकति अन्डा अलिकति कुखुराको मासु के हामीले उत्पादन अलिकति बजारसम्म पुर्याउने गरेका छौँ नत्र भने हामी व्यापार भनेको के ठान्छौँ जापानिज गाडी ल्याउने यहाँ सोरुम खोल्ने यहाँ चाहिँ डिलर हुने अनि त्यसलाई व्यापार उसको सामान ल्यायो बेच्यो अलिकति त्यसबाट मार्जिन राखेर खायो अथवा कमिसन एजेन्टको रूपमा काम गर्यो व्यापारहरू त्यो खास व्यापार त्यो हो जो तपाईँ उत्पादन गर्नुहुन्छ र अरूलाई बेच्नुहुन्छ बेच्नु व्यापार हो किन्नु के व्यापार हो मैले यो टोपी किने व्यापार गरेँ हो र किनेर लाग्यो यो कोट पनि किनेर लाग्यो कि व्यापार गरेँ हो जुत्ता किनेर लाग्यो किनेर खानु किनेर लाउनु व्यापार हो र आफ्नो उत्पादन अरूलाई बेच्नु चाहिँ खास व्यापार हो अब हाम्रो व्यापारिक क्षेत्र पनि यसरी प्रोत्साहित भएको छैन त्यो व्यापार के हो बुझोस् र व्यापारमा लागोस् उद्योग मूलत हाम्रा उद्योगहरू हाम्रा उत्पादनका निम्तिका उद्योग रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन गर्ने मैले लगानीका मुख्य क्षेत्र पनि त्यसलाई भनेको छु कि त इन्फ्रास्ट्रक्चरमा कि शिक्षा र स्वास्थ्यमा कि चाहिँ यस्ता कुराहरूमा रोजगारीको अवसर सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने यस्ता कुराहरूमा लगाउँ हाम्रो लगानी त्यसमा गरौँ जसले हाम्रो जनसङ्ख्यालाई
रोजगार युक्त बनाउँछ, सबल सक्षम बनाउँछ, शिव युक्त बनाउँछ र उसको आत्मविश्वास जगाउँछ र उसलाई एउटा आनन्दी जीवन आफ्नो उत्पादन जस्तो त्यो किसान जसलाई खाना लाउन पुग्छ बडो प्रसन्न हुन्छ किनभने ऊ आफ्नो उत्पादन खाएर बाँचेको हुन्छ त्यस कारण ऊ एकदम प्रसन्न चित्त हुन्छ जसलाई खाना पुग्दैन साह्रै थोरै छ उसको खानाको चिन्ता त्यहाँ फेरि समस्या छ त्यहाँ त्यस कारण हामीले त्यो वर्गलाई पनि आफ्नो लक्षित वर्गभित्र राख्नु पर्दछ जो उसँग या त पर्याप्त जमिन छैन या जमिन भए पनि उसले उत्पादन कसरी गर्ने भन्ने कुराको राम्ररी मेलो पाएको छैन अथवा त्यो उत्पादनलाई अगाडि बढाउनका लागि उसँग अरू लगानी गर्ने पुँजी लगायतका कुराहरू छैन त्यस कारण पुँजीको सहयोग सरकारले गर्छ अनुदान हामी दिन्छौँ तर अनुदान अब अनुदानको प्याटर्न हाम्रो के हुनुपर्दछ भनेदेखि सामूहिक रूपमा दिइने अनुदान अनुदानमा एउटा एउटा व्यक्तिलाई यस्तो दिने जो विभिन्न विकृतिमा गएर त्यो बल्झियोस् त्यो प्रतिफल वास्तवमा देशले नपाओस् जनताले नपाओस् खुदै व्यक्तिले नपाओस् अथवा सिधैमा पाएको पैसा त्यस्तो नहोस् त्यसका लागि हामी अनुदान दिन पर्यो भने अनुदान दिन पर्दा बिउ बिजन राम्रो खालको बिउ बिजनमा लगानी गर्छौँ त्यो हाम्रो अनुदान राम्रो बिउ बिजन उत्पादनमा हामी लगानी गर्छौँ त्यो राम्रो उत्पादन हो सुपथ मूल्यमा सहज ढङ्गले किन्ने परिस्थिति निर्माण गर्छौँ किसानलाई सिधै दियो भने त्यो सदुपयोग हुन्छ कि हुँदैन तपाईँले धानको बिउ सिधै दिनुहोस् त्यो चारपाती बिउ चाहिन्छ भने उसले एक बोरी लान्छ सुँगुरको चारा बनाउँछ चारा सुँगुरको चारा अथवा जाँड बनाउँछ अथवा केही गर्छ सिधै पाएको हुनाले त्यसको सदुपयोग हुने कुरा किनेको छ भनेपछि सदुपयोग हुन्छ त्यस कारण हामीले त्यो त रिटर्न दिने ठाउँ हो नि त्यस कारण किन्न लगाउनु नराम्रो कुरा होइन खोज अध्ययन अनुसन्धान लगायत राम्रो बिउ बिजन उत्पादन र उपलब्ध गराउने काम हामीले स्याप्लिङ बिरुवा नर्सरी लगाउने राम्रा जातका बिरुवा लगाउने र त्यसलाई बढाउने काम त्यो हामी त्यो उपलब्ध गराउने काम हामी गरौँ तर किनेर लगेन बिरुवा भने हिफाजत गर्दैन त्यस कारण मूल्य ठिकै सस्तो गर्यो अनुदान दिनु छ भने मूल्य घटाउने कुरामा अनुदान अनुदान भनेको मूल्य घटाउने घटोत्तरी तपाईँले फ्रीमा दिनुभयो भने त्यो बाख्राले खान्छ त्यो तपाईँले दिएको भोट फरकै पर्दैन किन त्यसको हिफाजतै हुँदैन त्यसमा बारबेरै हुँदैन बाख्रा त्यति विद्वान हुँदैन कुन चाहिँ खाइदिनु हुन्छ कुन चाहिँ खाइदिनु हुँदैन त्यो थाहा पाउँदैन त्यसले पिरिकटी टुपट्टि गरिदिन्छ त्यस कारण हामीले अनुदान सही ठाउँमा अनुदानको प्रयोग गर्नुपर्छ सरकारले लगानी गर्नुपर्छ तर सही ठाउँमा लगानी गर्नुपर्छ र प्रतिफल प्राप्त हुने गरी त्यसको सदुपयोग हुने गरी लगानी गर्नुपर्छ हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ जमिनको सदुपयोग हाम्रो जमिन थुप्रो थिएर गएको छ बाँझै बसेको छ खाली भएको छ दुरुपयोग भएको छ अथवा यत्तिकै बसेको छ अरू देशमा बाटाका छेउ हुने बित्तिकै व्यवस्थित ढङ्गले फुल बगैँचा लगाउँछ कमसेकम हाम्रो किसानले व्यवस्थित फुल बगैँचा नहोस् त्यसमा माली हामी नराखौँ सयपत्रीका बिरुवा रोपिदिए हुन्छ बिउ छरिदिए हुन्छ त्यहाँ ढकमटक्क फल्छ दसैँ तिहारमा बेचिदियो भने हुन्छ नि बजार लगेर सबैले लगाएको हुँदैन फुल त चाहिन्छ मान्छेलाई त्यो बिक्री हुन्छ बाटाको छेउ कसरी दाबी पनि गर्दैन बाटाका छेउहरूमा मेवाहरू केराहरू आदि लगाउन सकिन्छ त्यस्ता अनेक कुराहरू खुर्सानी लगाउन सकिन्छ बाटाका छेउका खाली जमिनमा खुर्सानी लगाइदियो भने तपाईँको जमिन पनि बिग्रिँदैन केही पनि बिग्रिँदैन केही नोक्सान गर्दैन त्यसले त्यो खुर्सानी फल्छ
त्यहाँ नजिक बस्ने किसानले त्यसलाई कारोबार गरेर बेचोस्, आमदानी त भयो उसको। उसले छोराछोरीलाई केही राम्रै गरिदिन सक्छ, केही जुत्ता किनिदिन सक्छ, केही गर्न सक्छ, अथवा सानोतिनो काम गर्न सक्छ, केही गर्न सक्छ। त्यसर्थ हामीले उत्पादनमुखी प्रवृत्ति, त्यो प्रवृत्ति विकास गर्नु जरुरी छ। पोलिटिकल पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारी कर्मचारीहरूको मात्रै काम होइन, पोलिटिकल पार्टीहरू, किसान सङ्गठनहरू छन्, खाद्य सम्प्रभुताको कुरा हामी गरिरहेका छौँ, इन्टरनेसनल गोष्ठी सेमिनार्स अनेकमा भाग लिइरहेका छौँ, खाद्य सम्प्रभुताका कुरा गर्छौँ। तर खाद्य सम्प्रभुता सम्प्रभुताको बृहत्तर र वास्तविक अर्थ खालि खाना पाउनुपर्छ भन्ने मात्रै होइन, त्यो एउटा बेसिक कुरा त छँदैछ, त्यसबाहेक वैयक्तिकदेखि लिएर राष्ट्रको आफ्नो रोयल्टीदेखि लिएर आफ्नो त्यो स्वामित्व स्थापित गर्ने कुरा, हाम्रा ट्रेडिसनल उत्पादनहरूको, ट्रेडिसनल चिजहरूको त्यसको स्वामित्व दावी गर्ने कुरादेखि लिएर थुप्रो क्षेत्रहरू छन् जहाँ हामीले काम गर्नुपर्छ। हाम्रो युवा जगतको मनोविज्ञान श्रमलाई माया गरौँ भनेर मात्रै हुँदैन, एकपल्ट उसलाई हामीले एक बाली बिरुवा लगाउनेसम्म पुर्यायौँ भने एउटा कुनै युवालाई आधुनिक ढङ्गले खेती गर्ने, बिरुवा लगाउने, बिउ माटो पनि रोप्ने ठाउँमा पुर्यायौँ भने र त्यो रोपेर उसले रोपेको बिरुवा उम्रिएको त्यो युवाले देख्यो भने, त्यो किसानले देख्यो भने त्यसपछि त्यो छोड्न सक्दैन, त्यसपछि त्यसप्रति त्यो दिनै पछि उसले हेर्छ, दिनै पछि बढ्दै जान्छ, दिनै पछि एउटा पातका ठाउँमा सुइरोका ठाउँमा दुईवटा पात भएर निस्किन्छ, दुईवटा पातका ठाउँमा तिनवटा चारवटा गर्दै हेर्दा हेर्दै आँगा यसो हाल्छ, त्यसले गर्दा गर्दै त्यो फुल्न थाल्छ, गर्दा गर्दै त्यो फल्न थाल्छ, अनि त्योसँग उसको चाहिँ सम्बन्ध बढ्छ र त्यो मास स्केलमा जब जान्छ त्यो उसको आनन्दको मात्रै होइन आम्दानीको पनि विषय हुन्छ। जब आनन्द र आम्दानीको दुइटै विषयको सङ्गम हुन्छ त्यसपछि ऊ त्यसबाट निराश हुने छ। त्यस कारण हामीले यो प्रवृत्तितर्फ हामीले विकास दर लिएर जानुपर्छ। हामी नेक्स्ट इयर 2022-सम्ममा 2022-सम्ममा एलडिसीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्दैछौँ। त्यसका निम्ति हामी त्यो टार्गेट हाम्रा लागि सहयोगी छ विकासका प्रयासहरूलाई अगाडि बढाउनका लागि, त्यस कारण हामी त्यसमा जान चाहिरहेका छौँ र हामी जान्छौँ। अर्को सन् 2030-सम्ममा हामी दिगो विकास लक्ष्य, हामी त्योभन्दा अगाडि नै पुरा गर्दैछौँ दिगो विकास लक्ष्य। विकासका सूचकाङ्क ती चाहे मानव विकास सूचकाङ्क हुन् वा विभिन्न सेक्टरका सेक्टरहरू सूचकाङ्क, 17 लक्ष्यहरू हुन् अथवा अरू बाँकी उपलक्ष्यहरू हुन्, यी सबै हामी पुरा गर्न सक्छौँ र हामी यस दिशामा पनि तीव्र गतिले अगाडि बढिरहेका छौँ र दुनियाँ आश्चर्यचकित भइरहेको छ। विश्व ब्याङ्कले हामीलाई यत्तिकै हाम्रो इकोनोमिक डेभलपमेन्टको रफ्तारलाई हेरेर, हाम्रा प्रयासहरूलाई हेरेर यत्तिकै राइजिङ स्टार भनेको त यत्तिकै होइन नि, इकोनोमिक डेभलपमेन्टका प्रयासहरूमा, इकोनोमिक डेभलपमेन्टको क्षेत्रमा नेपाल एउटा राइजिङ स्टार हो। यो मेरो भनाइ होइन, वर्ल्ड ब्याङ्क, वर्ल्ड ब्याङ्कले हामीलाई त्यसरी रेकगनाइज गरेको छ। भर्खरै हामीले युएसएआइडी
को भर्सन सुन कति मुक्त कंठ ने आपको प्रशंसा कर साउथ एशिया में प्रथम देश बने नेपाल खुशी व्यक्त कर सफलता एप्रिशिएट कर यी काम हमें करी देखा का लगी होना ती टार्गेट निर्धारण करें हमी जी हमें टार्गेट तो निर्धारण करूर्थ हम पंद्रह पंचवर्षीय योजना को टार्गेट हम विक्रम संवत को सन् 2099 2100 पुग्दासम को टार्गेट जिसका लगी अब हमीसंग 22 वर्ष मात्र बाकी ये 22 वर्ष का टार्गेट जो टार्गेट हमें तोकेका छौं ती हमें पूरा कर सक हमी अर्को वर्ष डबल डिजिट को आर्थिक वृद्धि दर में अर्को वर्ष प्रवेश कर कतिपय मान्छे आत्या विकास को लहर देखे बाटाएर त्यस्तै छ पुलहरु बनिराखेका छन् अरु कामहरु त्यस्तै भइराखेका छ कृषिमा आधुनिकीकरण हवाई जहाजबाट नक्सा खिचेर अब त मन्त्रालयले नागरिक एप्स खोलेर यहीबाट भनिदिने हो किसानलाई यति बडो जमिनमा यो यो मल हाल भनेर तपाईको छेउमा त्यहाँ ऊ छैन भनेर तपाईको जेटी जेटीए अथवा त्यहाँको कृषि सहयोगीले भन्ने भयो हामी हरेक जिल्ला हरेक उसमा चाहिँ प्राविधिक शिक्षालय पुर्याउँदैछौँ ती प्राविधिक शिक्षालयहरू मार्फत हुँदैछ त्यहाँ का जाने सुन्नेहरूलाई लगाएर हामी त्यहाँ यो यो मल यसरी हाल भनेर यहीबाट भनिदिन सक्छौँ यो कुराको कमी छ यस माटोमा के बाली लगाउन खोजेको त्यो संसार हामी भनिदिन सक्छौँ तिम्रो यो बाली लगाउनका लागि यस प्रकारको मल आवश्यक छ त्यो यहीबाट भन्न सक्छौँ यी सबै कुराहरू हामी हरेक स्टेपमा एउटा नयाँ युगमा हरेक क्षेत्रमा नयाँ नयाँ युगमा प्रवेश गर्छ अस्ति 9 गति मात्रै मैले थाटकोट 9 बजे सुरुङ मार्गको प्रारम्भ कसरी भएको छ कसरी अगाडि बढेको छ हेरेँ यतापट्टिबाट 27 मिटर विकास भएको छ खनेर उतापट्टिबाट 90 मिटर खनिसकेको छ अहिले दिनको 1 मिटर जस्तो मात्रै अगाडि बढिरहेको छ अलिकति समय लाग्छ त्यसका लागि जब यो माटोको भाग सकिएर चट्टानको भागमा पुग्छौँ हामी 100 मिटर पछि अब लगभग 70-72 मिटर 70-68-70 मिटर यति पछि हामी चट्टानी भागमा प्रवेश गर्छौँ त्यसपछि हामी दिनको 3 मिटरका दरले अगाडि बढ्छौँ दुवै साइडबाट अर्थात् दिनको 6 मिटरका दरले हामी खन्छौँ 200 केही चान्स मिटर होला अलि बढी होला त्यति दिन 6 मिटरका हिसाबले अथवा 1.5-2 वर्षभित्र हाम्रो टनेल यहीँबाट तयार हुन्छ मैले टनेल एरामा हामी प्रवेश गऱ्यौँ भने गर्छौँ भन्दाखेरि केही मान्छेहरू हाँसे टनेल एरामा प्रवेश गरे अब नेपालका बाटा डाँडा डाँडा घुमेर खोला काततिर कुदेर घुमेर अहिल्यै पहिरो गएको छ भत्किया छ भरै पहिरो गएको छ भत्किया छ मान्छे बिमारी छ भेट्न कुदेको छ बिचा पहिरो आएर छेक्यो बिमारी लिएर जाँदैछ एम्बुलेन्स बिचा पहिरोले आएर छेक्यो अब त्यस्ता पहिरो जाने पहाडका भित्रभित्रबाट टनल लिएर हामी बाटा सिधा बनाउँछौँ मान्छे गर्ने बानी हिम्मत भए पो हाँस्दैन गर्ने बानी नै छैन या देखेकै छैन त किन हाँस्ने अब हामीले सुरु गरेका छौँ टोका छरे सुरु बेत्रावती स्याप्रोवेसी सुरु यस्तो थुप्रै सुरु बाटाहरू चौडा गर्दैछौँ हामी नयाँ बाटाहरू बनाउँदैछौँ अब सिङ्गल लेनको बाटो हुँदैन नेपालमा डबल लेनको बाटो बनाउँछ पूर्व पश्चिम मात्रै 4 वटा हाइवे छ ती तीव्र गतिमा भन्दैछन् होलाकी राजमार्ग पूर्व पश्चिम राजमार्ग मध्य भण्डारी राजमार्ग मध्य पहाडी राजमार्ग यी राजमार्गहरू मध्य पहाडदेखि जाँदैछ पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ पानी जहाजको अध्ययन भइराखेको छ काम भइराखेको छ
अहिले नै युवाहरू उत्साहित भएर स्टिमर चलाउन थालिसके कोशी र गण्डकीमा अहिले मान्छे मनोरञ्जनका लागि र आवागमनका लागि गण्डकीमा मनोरञ्जनका लागि मात्र स्टिमर चल्छ तर कोशीमा 11 मिनटमा सुनसरीबाट भोजपुर पुर्याउँछ 11 घन्टा लाग्थ्यो 11 घन्टा लाग्ने ठाउँमा आधाभन्दा कम मूल्यमा 11 मिनटमा भोजपुर पुर्याउँछ नदीमाथि सलल्ल बगेको आनन्द त्यो इन्जोयमेन्ट पनि लिन पाइयो बिरबाट खर्सियाला खर्सला मान्छे हो ड्राइभर कहिले यसो उतातिर आँखा गयो भने पुग्नु त्यो खतरा पनि भएन यी त युवाहरूले गर्दैछन् त आफ्नै लगानीमा आफ्नै खर्चमा पानी जहाजको कुरा चल्यो कतिले बाल्टीमा पानी हालेर कागजका डुङ्गा बनाएर तैराएर पनि मजाक उडायो अब हामी हाम्रो झन्डा भाग त गङ्गामा कुदाउँदैछौँ कोशी गण्डकीमा कुदाउँदैछौँ विकास गर्दा हुने कुरा अहिले हामी एक दिनमा 5.7 किलोमिटर बाटो डबल लेन फोर लेन सिक्स लेन क्या 5.7 किलोमिटर बाटो हरेक दिन पिच गर्दैछ अहिले यो वर्षको मात्र हिसाब गर्ने हो भने वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ महिनाको होइन दिनमा कतिवटा जरुरी पुग्नु पर्यो कति दिनमा पहिले पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मलतल हुन्थ्यो अहिले आनामा हुन्छ नि त्यस्तै पहिले पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ गति त्यो छ वार्षिक उत्पादन वृद्धिको अघि भर्खर हामीले कुरा गऱ्यौँ माछा मासुमा 20% वृद्धि दुग्ध उत्पादनमा 19% वृद्धि सब्जी उत्पादनमा 9% वृद्धि केही भएन केही भएन एक थरी कराउनेहरू कराएका छन् बम्बु बजाएका छन् बजाएका छन् मान्छेहरूको मनोवृत्ति अचम्म लाग्छ कहिले कहिले अघि पद्माजीले कसो कसो कुरा गर्नुभयो हुन त ठिकै हो सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो पदमा रहिन्जेल राम्रो काम गर्ने हो तपाईँहरूले पनि भन्ने उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु सचिवमा रहिन्जेल राम्रो काम गर्छु डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन त्यो सामान्य कुरा हो त्यसमा केही केही मेरा केही भाइहरूले लड्डु खुवाई खुवाई गरे लड्डु खुवाएछ खुसी भएर जित्यौँ हामीले भने के जित्यौँ मलाई थाहा छैन के पाउँछन् अब हेर्नुहोस् त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ राजीनामा देऊ राजीनामा देऊ खै यतापट्टि चिन्ता गर्नु पर्दैन यतापट्टि चिन्ता गर्नु पर्दैन ऊ मान्छे कतिखेर हार्ट एट्याक भएर मर्न सक्छ ब्रेन हेमरेज भएर मर्न सक्छ गाडी ठोकिएर मर्न सक्छ प्लेन झरेर मर्न सक्छ जिन्दगीको कुनै ठेगान छैन जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो मरेपछि न मान्छे बेइमान हुनसक्छ न इमान्दार हुनसक्छ मरेपछि केही अर्थ छैन बाँचिन्जेल इमान्दार हुने गतिशील हुने राम्रो काम गर्ने त्यही हो जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा देश विकासको सङ्कल्पमा केही फरक पाउनु पर्यो फरक हुनुपर्ने आवश्यकै छैन यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ
मैले भन्ने गर्छु, मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र राम्रो नराम्रो सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ त्यो एउटा अर्को भाषामा शास्त्रले वर्णित गरेको छ। सम्पत्तौ च विपत्तौ च महताम्य कुरुवत। अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस्, नहोस्, तर एक समान रहनुपर्छ। जस्तो कि उदय सविता रक्त रक्त शास्त्र वेदना, उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्थाउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ। हामी जन्मिँदा सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो क्या? हरेक बालक जन्मिने बित्तिकै रुन्छ, मर्दा कोही पनि रुँदैन। हामीले आफ्नो कर्तव्य पालना गर्ने हो र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ। बनाइ छोड्ने सङ्कल्प, यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ। कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ, त्यसै गरेर उद्योग क्षेत्र, अरू क्षेत्र, हरेक दिन उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल बनेर उद्घाटन भयो, उद्घाटन भएको शिला त्यहाँ कसैले राखेछ, पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछ बहादुरहरू, शिलालेख तोडिदिए। किनभने पुल बनाउने शिलालेख, मलाई पुल भत्काएनन् धन्यवाद दिन्छु, पुल भत्काएनन् धन्यवाद। शिलालेखको केही मतलब छैन, त्यहाँ किन भत्काएको भने मेरो नाम लेखेको रहेछ अरे, उद्घाटन गरेर मेरो नाम त गौतम बुद्धको नाम सम्झिन्छन्। गौतम बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे, कति जन्मिए, कति मरे, कसले नाम सम्झिया छ? एउटा गौतम बुद्धको सम्झिन्छ। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ, अरू मान्छे त कति प्रधानमन्त्री भयो होला कसले सम्झिया छ, कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला कसले सम्झिया छ? त्यस कारण यो अनन्त कालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन। मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भने, सम्झिरहनु तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन मलाई। अनि मलाई कुनै म भ्रमहरूबाट मुक्त मान्छे हुँ, कुनै भ्रम नभयो। त्यसर्थ हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ, यो सङ्कल्प निरन्तर अगाडि बढ्छ। अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन। अहिले यो सरकार छ, सरकार रहन्छ, विकासको क्रम अगाडि बढिराखेका छन्, अगाडि बढ्छ। तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्। तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद गर्न चाहन्छु, फेरि पनि धेरै धेरै बधाई छ तपाईँहरूलाई सफलताका लागि। सफलता प्राप्त गर्नु रहन्छ, कतिवटा साइन्टिस्ट काम गर्दा गर्दा गर्दा, खोज गर्दा गर्दा सफल नभइकन बिर्सन, त्यसबाट फेरि सुरु गरेर अर्काले सफलता प्राप्त गर्छ, अर्को जेनेरेसन पर्छ।